बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 2 मा कार्यरत बिहानी मध्यवर्ती बहुउद्देशीय सहकारी संस्था र नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई राजापुर बर्दियाको 50% अनुदानमा नेपालमा पहिलो पटक ग्रेन ड्रायर अर्थात् अन्नबाली सुकाउने मेसिन जडान गरिएको छ। 1435 सदस्य रहेको बिहानी मध्यवर्ती बहुउद्देशीय सहकारी संस्था लिमिटेडको कुल पुँजी 4,35,00,000 रहेको छ र यो ग्रेन ड्रायर अन्नबाली सुकाउने मेसिनले गेरुवा गाउँपालिकाको 1, 2 र 3 वडाको 400 हेक्टर क्षेत्रफल जमिनमा उत्पादन हुने चैते धान, बर्खे धान र बसन्ती मकै सुकाउन सहयोग पुग्ने बिहानी मध्यवर्ती बहुउद्देशीय सहकारी संस्थाले जनाएको छ। ग्रेन मेसिन आउँदा किसानहरू खुसी छन्। चैते धान खेती गर्दै आएका किसानहरू मेसिन जडानपछि झन खुसी भएका छन्। चैतमा रोपेको धान असारमा पाक्छ। असार बर्सात हुने समय भएकाले किसानहरूलाई धान सुकाउन गाह्रो हुन्छ। धान राम्रोसँग नसुकेपछि उचित मूल्य पाउँदैनन्, तर मेसिन जडानसँगै किसानहरूको सो समस्या समाधान हुने भएको छ। बर्सात हुन्छ, बर्सातमा चाहिँ हामीलाई सुकाउन चाहिँ गाह्रो हुन्छ र चाहिँ हामी गाह्रो भएपछि हामी गाह्रो भएको हुनाले हामी चाहिँ मूल्य पाउँदैनौँ। अनि यो सुकायो भनेदेखि हामीलाई मूल्य पनि पाउँछौँ। त्यही भएर हामीलाई अति खुसी लाग्यो। यो भन्दा चाहिँ किसान सब चाहिँ यो मसिन चाहिँ ड्रिल मसिन आउँदा सबलाई चाहिँ एकदमै चाहिँ खुसी। पछिल्लो समय किसानहरू बर्खे धान मात्र नभएर चैते धानमा पनि आकर्षित हुन थालेका छन्। आधुनिक कृषि औजारको प्रयोगले किसानलाई समयको बचत हुने, लागत कम लाग्ने र ग्रेन ड्रायरमा धान सुकाउन किसानहरूलाई सहज हुने बिहानी मध्यवर्ती बहुउद्देशीय सहकारी संस्थाका व्यवस्थापक हेमकुमार थारू बताउँछन्। बर्दियाको बिहानी मध्यवर्ती बहुउद्देशीय सहकारी संस्थालीको प्राङ्गणमा हामी चाहिँ त्यो स्थापना गरेका छौँ र हामी चाहिँ 300-400 हेक्टरको जग्गामा भएको जुन चैते धान र हजारौँ बिघामा भएका जुन के अरे वर्षे धानको लागि धान, मकै, गहुँ गरी अन्न बाली सुकाउने प्रयासमा हामी यो ग्रेन ड्रायर स्थापना गरेका छौँ। किसानले उत्पादन गरेको धान समयमै सुकाउन नपाउँदा वर्षाको समयमा कुहिने समस्याबाट किसान चिन्तित भएका थिए। अब किसानलाई आधुनिक कृषि औजारको प्रयोगबाट छिटो छरितो तरिकाले काम सम्पन्न गर्नमा सहयोग पुग्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना राजापुरका वरिष्ठ कृषि अधिकृत डाक्टर तपेन्द्र बहादुर शाहको भनाइ छ। छिटोभन्दा छिटो बालीलाई चाहिँ या त भित्राउने या चाहिँ बिक्री गर्ने हिसाबमा किसानहरूलाई आवश्यकता महसुस भएको हुन्छ र अब त्यो त्यसलाई सहज गर्नको लागि चाहिँ हामीले यो ग्रेन ड्रायर वितरण गरेको हो। यो चाहिँ फिक्स टाइपको भन्छ, एकै ठाउँमा हामीले फिक्स गरेर राख्छौँ। जो किसानलाई चाहिँ आवश्यक पर्छ उहाँले यो ठाउँमा धान ल्याएर आउनुहुन्छ र उहाँले सुकाउनुहुन्छ। बालीको चिस्यानको मात्रा अनुसार 2-4 घन्टामा ग्रेन ड्रायर मेसिनले अन्न सुकाउने बताइएको छ भने मेसिनको क्षमता 12 टन रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना राजापुर इकाइका अनुसार राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा 986 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुँदै आएको छ। बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।